ल साथीहरु, हामीले आज तपाईहरुलाई चिकित्सा शिक्षा आयोगको मेडिकल तथा प्यारामेडिकल विषयहरुको परीक्षाको फर्म कसरी भर्ने, इन्ट्रान्स फर्म कसरी भर्ने भनेर एउटा महत्त्वपूर्ण भिडियो लिएर आएका छौं। हामी एउटा महत्त्वपूर्ण भिडियो लिएर आएका छौं। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अन्य कुनै यो फर्मसँग सम्बन्धित जानकारी छ भने हाम्रो यस भिडियोमा कमेन्ट गर्नुहोला। हामी mec.gov.np लेखेर हामी गुगल क्रोमबाट अहिले खोलिरहेका छौं र यसको चिकित्सा शिक्षा आयोगको यो वेबसाइट चाहिँ हामीले अहिले स्क्रिनमा देख्न सक्छौं र यो वेबसाइटमा रहेको टप लेफ्ट कर्नरमा नेपालको झण्डा रहेको छ र नेपालको झण्डा भन्दा केही परतिर MECEE BL 2022 भनेर लेखेको ठाउँमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। ब्याचलर लेभलको फर्म भर्नको लागि BL 2022 मा हामीले त्यहाँ थिच्यौं। अब त्यसपछाडी यदि तपाईले नयाँ रजिस्ट्रेसन गर्दै हुनुहुन्छ भने स्टार्ट रजिस्ट्रेसनमा हामी थिच्छौं। हो स्टार्ट रजिस्ट्रेसन पछाडी यसले जति पनि कुराहरु भन्छ यो सबै कुरा हामीले अर्को भिडियोमा अघिल्लो भिडियोमा जानकारी गराइसकेका छौं। के डकुमेन्ट्सहरु चाहिन्छ, कस्तो अवस्थामा चाहिन्छ, कस्तो चीजहरु चाहिन्छ भन्ने कुरा सम्पूर्ण चाहिँ यहाँ यसले भन्दै जान्छ। यो सबैलाई हामी नेक्स्ट गर्दै जान्छौं है त। नेक्स्ट गर्छौं। त्यसैगरी फर्स्ट नेम, लास्ट नेमको कुराहरु छ त्यो पनि यसले भन्दै जान्छ। हामी यसलाई नेक्स्ट गर्दै जान्छौं। ल हामी अब भने फर्मको पहिलो पृष्ठमा पुगेका छौं। फर्मको पहिलो पृष्ठमा हामीले आफूले बैंक हिमालयन बैंकमा नेपाली विद्यार्थीको हकमा 4000 रुपैयाँ र फरेन विद्यार्थीको हकमा 8000 रुपैयाँको भाउचर हिमालयन बैंक लिमिटेडमा वा अन्य कुनै प्रक्रियाबाट तपाईहरुले डिपोजिट गर्नुभएको नम्बरको ट्रान्ज्याक्सन नम्बर चाहिँ तपाईले यहाँ हाल्नुपर्ने हुन्छ। जस्तो हामी हाम्रो ट्रान्ज्याक्सन नम्बर हालिरहेका छौं। त्यसैगरी कन्ट्याक्ट नम्बर जुन तपाईले बैंक भाउचरमा र पेमेन्ट ट्रान्ज्याक्सनमा गर्नुभएको छ त्यही कन्ट्याक्ट नम्बरलाई प्रयोग गर्नुहोला र कन्ट्याक्ट नम्बर हामी हालिरहेका छौं। त्यसपछाडी इमेल आईडी जुन इमेल आईडी तपाईले हाल्नुभएको छ त्यही इमेल आईडी अगाडि प्रयोग गर्नुभएकै इमेल आईडीहरुलाई पुनः प्रयोग गर्नुहोला। र साथीहरु त्यहाँ नेक्स्ट गरिसकेपछि तपाईहरुलाई यस्तो किसिमको एउटा फर्म्याट ओपन हुन्छ र यो फर्म्याट भनेको तपाईहरुको फर्मको फर्म्याट हो। यदि तपाई ओपन क्याटेगोरीको लागि एप्लाई गर्दै हुनुहुन्छ भने यसको माथि रहेको यो ओपनमा सिलेक्ट गर्नुहोला। यदि तपाई कुनै पनि अन्य क्याटेगोरीहरुको लागि पनि एप्लाई गर्दै हुनुहुन्छ, रिजर्भेसन क्याटेगोरीको लागि पनि एप्लाई गर्दै हुनुहुन्छ भने यस ओपनको ठाउँमा तपाईले रिजर्भेसनको लागि फर्म निकाल्नु होला। ठीक छ र हामी ओपनका लागि भर्दै छौं र यो लेभल भनेको छ। लेभलमा यसले सिलेक्सन गर्न दिएको हुन्छ। सिलेक्सनमा तपाईले अन्डर ग्रेजुएट छनौट गर्नुपर्ने हुन्छ। प्रोग्राममा तपाईले कुन दिनको प्रोग्राम हो त्यही अनुसार यहाँ तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसैगरी एप्लिकेन्ट्स नेम तपाईको फर्स्ट नेम लेख्नु होला, सेकेन्ड लाइनमा मिडल नेम लेख्नु होला र मिडल नेम नहुनेले मिडल नेममा केही पनि नलेख्नु होला र लास्ट नेममा तपाईले आफ्नो लास्ट नेम अर्थात सरनेम थर लेख्नु होला। र अर्को छ हामीसँग जेन्डरमा मेल र फिमेल तपाईहरु के हुनु हो त्यसमा सिलेक्ट गर्नु होला र डेट अफ बर्थ पनि तपाईले इंग्लिशमा वा नेपालीमा कुनै एउटामा लेख्नु होला। एउटामा लेखेपछि अर्कोमा स्वतः त्यो देखिनेछ है। अब त्यसपछाडी आइडेन्टिफिकेसन टाइप भनेको छ। तपाईको आइडेन्टिफिकेसन नम्बर चाहिँ के को प्रयोग गर्दै हुनुहुन्छ, जस्तो लाइसेन्स प्रयोग गर्दै हुनुहुन्छ भने यहाँ ड्राइभिङ लाइसेन्स सिलेक्ट गर्नुपर्ने हुन्छ। पासपोर्ट प्रयोग गर्दै हुनुहुन्छ भने पासपोर्ट सिलेक्ट गर्नुपर्ने हुन्छ। हो फरेनको केसमा आधार कार्ड प्रयोग गर्दै हुनुहुन्छ भने आधार कार्ड सिलेक्ट गर्नुपर्ने हुन्छ। भने सिटिजनशिप प्रयोग गर्नेको हकमा यहाँ सिटिजनशिप नम्बर लेखेको छ र यहाँ तपाईले सिटिजनशिप नम्बर पनि आफ्नो राख्नुपर्ने छ। र यो इस्युड बाइ यो कुरा हाम्रो कुन जिल्लाको
कुन जिल्लाको चाहिँ तपाईको इलाका प्रशासन कार्यालयले तपाईको नागरिकता इस्यु गरेको हो त्यही अनुसार तपाईले जिल्लाको नाम सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसैगरी इस्युड डेट भनेको छ तपाईको नागरिकतामा हेर्नुभयो भने जारी मिति भनेर लेखिएको हुन्छ र त्यो जारी मिति चाहिँ तपाईले यहाँ लेख्नुपर्ने हुन्छ है। र अब अर्को छ पर्मानेन्ट एड्रेस डिटेल। सिटिजनशिपका आधारमा पर्मानेन्ट एड्रेस डिटेल के छ त्यसलाई तपाईले यहाँ भर्नुपर्ने हुन्छ। अब डिस्ट्रिक्टमा जाँदाखेरि तपाई कुन डिस्ट्रिक्टबाट हुनुभयो त्यही अनुसार भर्नु होला र डिस्ट्रिक्ट पछाडि कुन मेट्रोपोलिटन सिटी अथवा कुन म्युनिसिपालिटीमा हुनुहुन्छ त्यसलाई पनि तपाईको सिलेक्ट गर्नु होला। तर यो भनेको तपाईको पर्मानेन्ट एड्रेस हो, त्यसकारण नागरिकतासँग या तपाईले दिएको जुन आइडेन्टिफिकेसनको कार्ड छ त्योसँग मेल खानुपर्ने हुन्छ। त्यसपछाडि वार्ड नम्बर तपाईले अनिवार्य लेख्नु होला, वार्ड नम्बर कुनमा बस्नुहुन्छ र स्कुल टाइप ग्रेड 6 देखि एसई सम्म तपाई कुन खालको स्कुल पढ्नु भएको हो। यदि प्राइभेट पढ्नु भएको भने प्राइभेट सिलेक्ट गर्नु होला, यदि गभर्नमेन्ट स्कुल पढ्नु भएको हो भने तपाईले गभर्नमेन्ट सिलेक्ट गर्नु होला। र जब तपाईले यहाँ प्राइभेटको सट्टामा गभर्नमेन्ट सिलेक्ट गर्नुहुन्छ तपाईलाई तब फेरि अर्को यो गभर्नमेन्ट स्कुलको सर्टिफिकेट लोड गर्ने ठाउँ आउँछ र त्यति बेला तपाईले लोड गर्नुपर्ने हुन्छ है। र एकाडेमिक क्वालिफिकेसन भनेको छ र एकाडेमिक क्वालिफिकेसनमा जाँदा यहाँ छ प्रिभियस क्वालिफिकेसन 10+2 अर इक्विभ्यालेन्ट आइदर एउटा यो हुन सक्छ हो, अर्थात तपाई अन्य कुनै क्वालिफिकेसन छ भने त्यसलाई पनि तपाईले एड गर्न सक्नुहुन्छ है। र अब 10+2 अर इक्विभ्यालेन्ट लेखिसकेपछि तपाईको 10+2 को बोर्ड अथवा युनिभर्सिटी चाहिँ के हो, एनईबी बाट दिनुभएको हो कि तपाई एचएससीबी बाट दिनुभएको हो कि त्यो कुरालाई खुलाउनु पर्ने हुन्छ। एनईबी बोर्ड अथवा एचएससीबी बोर्ड कुन बोर्डबाट तपाईले एक्जाम लेख्नु भएको हो। त्यसपछाडि आउँछ पास्ट इयर हो। पास्ट इयरमा तपाईले चाहिँ कुन इयरमा पास गर्नुभएको हो त्यो तपाईको ट्रान्सक्रिप्टमा लेखिएको हुन्छ। यसै सालको हो भने पनि तपाईले त्यही अनुसार लेख्ने र गत सालको हो भने त्यही अनुसार लेख्न सक्नुहुन्छ। र फाइनल तपाईको चाहिँ फाइनल इयरको रोल नम्बर भन्नाले 12 को रोल नम्बर पनि तपाईले लेख्नुपर्ने हुन्छ। त्यसपछाडि पर्सेन्टेज अर्थात सीजीपीए, पर्सेन्टेज अर्थात सीजीपीए यहाँनेरि लेख्नु होला। र त्यसपछाडि आउँछ यो त भयो एकाडेमिक क्वालिफिकेसनहरु। त्यसपछाडि तपाईले गार्जियनसँग रिलेटेड इन्फोहरु भर्नुपर्ने छ, जसमा फादर्स नेम हो, मदर्स नेम तपाईले फिल गर्नुपर्ने छ र त्यसपछाडि गार्जियन नेममा पनि पुनः तपाईले फादर अथवा मदर कसैको एकजनाको नाम राख्न सक्नुहुनेछ र कन्ट्याक्ट नम्बर। र यहाँ दिएको कन्ट्याक्ट नम्बर भनेको चाहिँ तपाईको गार्जियनको कन्ट्याक्ट नम्बर तपाईले लेख्नुपर्ने हुन्छ, आफ्नो कन्ट्याक्ट नम्बर होइन है। र प्रिफर्ड सेन्टर भनेको चाहिँ तपाईले आफूले चोइस गर्न चाहेको सेन्टर सिलेक्ट गर्नुपर्ने हुन्छ। अब तपाईले सम्पूर्ण आफूले डकुमेन्ट्सहरु अस्ति हामीले यसभन्दा अगाडिको भिडियोमा भनेका सम्पूर्ण डकुमेन्ट्सहरु अपलोड गर्नुपर्ने बेला आएको छ। र अपलोड गर्नका लागि पहिलो अपलोड भनेको तपाईको बैंक भाउचरको पेमेन्ट स्लिपलाई यहाँ तपाईले जेपीईजी अथवा पीएनजी फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। फोटोलाई जेपीईजी अथवा पीएनजी फर्मेटमा पासपोर्ट साइजको फोटोलाई यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसैगरी सिटिजनशिपको फ्रन्ट साइडलाई जेपीईजी अथवा पीएनजी फर्मेटमा यहाँनेरि अपलोड गर्नुपर्ने हुन्छ र सिटिजनशिपको ब्याक साइडलाई जेपीईजी अथवा पीएनजी फर्मेटमा चाहिँ यहाँनेरि तपाईले अपलोड गर्नुपर्ने हुन्छ। र बाँकी रह्यो एकाडेमिक ट्रान्सक्रिप्ट हो। एकाडेमिक ट्रान्सक्रिप्टको हकमा पीडीएफ तपाईले यहाँनेरि अपलोड गर्न सक्नुहुन्छ अथवा जेपीईजी अथवा पीएनजी जुनसुकै फर्मेटमा पनि तपाईले अपलोड गर्न सक्नुहुन्छ। त्यसैगरी सिग्नेचर आफूले मैले अस्ति भनेको पनि थिएँ, तपाईले आफ्नो सिग्नेचर एउटा सादा पेपरमा लेखेर त्यो सिग्नेचरलाई पनि यहाँनेरि अपलोड गर्नु होला, त्यसको फोटो खिचेर जेपीईजी अथवा पीएनजी फर्मेटमा। र त्यसपछाडि आई हियर बाइ डिक्लेयर द इन्फर्मेसन गिवन एबोभ एन्ड डकुमेन्ट्स अपलोडेड आर ट्रू एन्ड करेक्ट भन्नेमा यहाँ एउटा बक्स आउँछ र यो बक्समा तपाईले टिक मार्क लगाउनु होला र टिक मार्क लगाइसकेपछि सबमिट भन्ने अप्सन आउँछ र सबमिट गर्न सक्नुहुन्छ। तपाईले फर्म सबमिट गर्नुभन्दा पहिला त्यसलाई एकपटक राम्ररी चेक गर्नु होला र राम्ररी चेक गरेर यदि विवरणहरू सबै सही छन् भने मात्र
सबमिट गर्नुहोला र सबमिट गर्नुभन्दा अगाडि आई एग्री भनेर त्यहाँ टर्म्स एन्ड कन्डिसन्सहरूलाई एग्री गर्नुहुन्छ भनेर सोधिएको ठाउँमा आई एग्री भनेर टिक लगाएर मात्र तपाईले फर्म सबमिट गर्न सक्नुहुन्छ है। तर फर्म एकपटक सबमिट गरिसकिएको फर्मलाई सच्याउन सकिने छैन। तर यदि तपाईले फर्ममा कुनै कुराहरू भर्न छुट्यो वा कुनै कुरामा कन्फ्युजन भयो भने त्यो फर्मलाई सेभ मात्र गरेर राख्नुहोला र त्यसरी सेभ गर्दा तपाईको फर्म सबमिट भएको हुँदैन र अर्कोचोटि पुनः त्यही फर्ममा एडिट गरेर तपाईले सबमिट गर्न सक्नुहुन्छ। त्यसो हुँदा कुनै पनि जानकारी पूरा नभइकन वा कुनै पनि चीज कुनै पनि विवरण सही छ या छैन भन्ने विषयमा कन्फ्युजन हुँदै फर्मलाई सबमिट नगर्नुहोला र फर्मलाई सबमिट गरिसकेपछि तपाईको पेजमा चाहिँ कन्फर्मेसन पेज आउँछ तपाईको स्क्रिनमा र त्यो कन्फर्मेसन पेजलाई चाहिँ प्रिन्ट गर्न अथवा डाउनलोड गर्न तपाईले सक्नुहुनेछ। र त्यो कन्फर्मेसन पेज भनेको तपाईको एडमिट कार्ड नभएर त्यो कन्फर्मेसन पेज चाहिँ तपाईले सबमिट गर्नुभएको फर्म रिसिभ भयो, तपाईको फर्म सबमिट भयो भनेर खुलाउने चाहिँ कार्ड रहेको छ है। र यसलाई पनि तपाईले सेभ गरेर राख्नुहोला। र जति पनि साथीहरू तयारी अवस्थामा रहनु भएको छ आफ्नो तयारीलाई अझ तीव्र बनाउनु होला र तपाईहरू सम्पूर्णलाई अब आउँदो परीक्षाको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौं।